हेलो वेलकम ब्याक टु माई च्यानल कम्प्युटर कोर्स। दर्शकबिनहरू तपाईँले थम्बनेलमा देखिसक्नु होला। यसपटक हामीले तपाईँसँग म कसरी आइडी कार्ड बनाउने भन्ने कुरा ल्याएर आएको छौँ। पछिल्लो पटक चाहिँ मैले स्कुलको आइडी कार्ड ल्याएको थिएँ भने यसपटक चाहिँ मैले एउटा इन्स्टिट्युटको आइडी कार्ड कसरी बनाउने भन्ने कुरा ल्याएर आएको छु। यदि तपाईँ मेरो च्यानलमा नयाँ हो भने मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला, किनभने आगामी दिनहरूमा अपलोड गर्ने भिडियोहरू सिधा तपाईँसम्म आइपुगोस्। अब भिडियोलाई ढिलाइ नगरी सुरु गरौँ। सबैभन्दा पहिला तपाईँले चाहिँ कोरल ड्र ओपन गर्नुपर्ने हुन्छ। कोरल ड्र गएपछि त्यसपछि तपाईँले रेक्ट्याङ्गलबाट देखाइए अनुसार खिचेर तानेर छोड्नुहोस्। फेरि सेम प्रोसेस गरेर अर्को चाहिँ त्यसरी नै त्योभन्दा सानो चाहिँ रेक्ट्याङ्गल खिच्नुहोस्। खिचिसकेपछि तपाईँ चाहिँ एरेन्जमा गएर कन्भर्ट टु कर्भ भनेर लास्टकोतिरको सेकेन्ड लास्टको अप्सनमा देखाउँछ, त्यो क्लिक गरेर बिचमा देखाएअनुसार क्लिक गरे माथि कन्भर्ट टु कर्भमा क्लिक गरेर यसलाई आकारलाई चाहिँ बङ्गाउने, ठुलो बनाउने, सानो गराउने गर्न सक्नुहुन्छ। भनिसकेपछि यसमा फिल गर्ने पाली आएछ। मैले यसमा चाहिँ ग्रिन फिल गरेँ अनि त्यसमा चाहिँ लेख्नु पर्ने हुन्छ। मैले यसमा चाहिँ तपाईँले आफ्नो इन्स्टिट्युटको नाम चाहिँ लेख्न सक्नुहुन्छ। मैले चाहिँ यहाँ binod कम्प्युटर इन्स्टिट्युट भनेर लेख्छु। सकेपछि तपाईँले चाहिँ कन्ट्याक्ट एड्रेस चाहिँ यहाँ तल चाहिँ सानो हल्का त्यो बोर्डभन्दा नाम कम्प्युटर इन्स्टिट्युटको नामभन्दा चाहिँ तपाईँले सानो गराउन सक्नुहुन्छ। के चाहिँ फिल गर्ने पाली आउँछ। मैले यसमा चाहिँ डार्क ब्लू चाहिँ फिल गरेँ। दुईटैमा चाहिँ सेम कलर फिल गर्नुहोस्, तब राम्रो देखिन्छ। फिल गरेँ मैले। त्यसपछि तपाईँले चाहिँ आइडी कार्ड लेख्नको लागि एउटा बोर्डको लागि चाहिँ सेप लिनुहोस्। सेप लिएपछि त्यसलाई सेम प्रोसेस एरेन्जमा गएर चाहिँ कन्भर्ट टु कर्भ गरेर यसको चाहिँ साइजलाई चाहिँ तपाईँले आफ्नो इच्छाअनुसार ढाँचामा परिवर्तन गर्न सक्नुहुन्छ। त्यसपछि फिल गर्ने पाली आउँछ। फिलमा चाहिँ तपाईँले आफ्नो इच्छाअनुसार जुन पनि कलर फिल गर्न सक्नुहुन्छ। मलाई हल्का डार्क पिङ्क चाहिँ मन पर्यो, त्यसैले चाहिँ यो चाहिँ फिल गरेँ। त्यसपछि यसमा चाहिँ तपाईँले आफ्नो स्टुडेन्ट आइडी कार्ड भनेर चाहिँ मैले लेख्छु, तपाईँले पनि लेख्न सक्नुहुन्छ।
सबै भएपछि तपाईँले चाहिँ विनोद कम्प्युटर इन्स्टिट्युटको लेफ्ट ह्यान्ड साइडमा चाहिँ हल्का ग्याप छ, खाली ठाउँ छ, त्यो ठाउँमा चाहिँ तपाईँले आफ्नो इन्स्टिट्युटको लोगो चाहिँ राख्न सक्नुहुन्छ। त्यसपछि तपाईँले सबलाई सिलेक्ट गरेर ग्रुपिङ गरेर चाहिँ कपी गरेर साथीहरू तपाईँलाई विन्डोमा स्वागत छ। तपाईँले विन्डो कोरल ड्रमा चाहिँ कपी गरेपछि चाहिँ विन्डो चाहिँ ओपन गर्नुहोस्। त्यसपछि कपी गरेको चाहिँ पेस्ट गरिदिनुहोस्। केही समयपछि तपाईँको कोरल ड्रमा बनाएको डिजाइनिङ चाहिँ यसमा चाहिँ पेस्ट हुन्छ। मेरो पनि पेस्ट भयो। त्यसपछि तपाईँ इन्सर्टमा गएर सेपमा गएर देखाइए अनुसार इलिप्स टुल चाहिँ तपाईँ इलिप्स सेप चाहिँ तपाईँले लिन सक्नुहुन्छ। लिइसकेपछि तपाईँले देखाएअनुसार तान्नुहोस्, छोडिदिनुहोस्, तानेर छोडेपछि तपाईँको चाहिँ लेखेको त्यो बोर्ड चाहिँ भित्र पछाडिपट्टि जान्छ अनि सेटोमा बस्छ। त्यसको लागि तपाईँ सेन्ड टु ब्याकमा गएर अप्सनमा गएर सेन्ड लास्टको अप्सनलाई चाहिँ क्लिक गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँले यसलाई आफ्नो इच्छाअनुसार चाहिँ फिल गर्न सक्नुहुन्छ। जुन कलर तपाईँलाई राम्रो लाग्छ त्यही चाहिँ फिल गर्न सक्नुहुन्छ। फिल गरेपछि चाहिँ अब पालो आउँछ हाम्रो लेख्ने। त्यसको लागि तपाईँले चाहिँ राइट बटन क्लिक गरेर चाहिँ ए टेक्स्ट भनेर चाहिँ अप्सनमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। राइट बटन क्लिक गरेर ए टेक्स्ट भन्ने अप्सनमा क्लिक गरेर तपाईँले चाहिँ लेख्न सक्नुहुन्छ। इन्टर गरेर चाहिँ ट्याक्क आफ्नो साइडमा चाहिँ ठाउँमा चाहिँ ल्याउन सक्नुहुन्छ। त्यसपछि ल्याइसकेपछि तपाईँले नेम टाइप गर्नुहोस् अनि त्यसपछि आउँछ सेक्सन क्लास होइन सेक्सन। त्यसपछि आउँछ एड्रेस आउँछ RESS एड्रेस। अनि त्यसपछि आउँछ अर्को कन्ट्याक्ट आउँछ। कन्ट्याक्ट नम्बर आएपछि तपाईँको इस्यु डेट कहिले रिलिज भएको, त्यसपछि फेरि भ्यालिड डेट कहिले अन्तिम भयो भन्ने कुरा हाम्रो चाहिँ देखाउँछ यसले चाहिँ। त्यसपछि जहिले भ्यालिड भयो त्यो दिनदेखि चाहिँ यो आइडी कार्डले काम गर्दैन भन्ने जनाउँछ। त्यसको लागि तपाईँले इस्यु डेट र भ्यालिड डेट पनि राख्न सक्नुहुन्छ। लेखिसकेपछि तपाईँले सबलाई अल लेखेको टेक्स्टहरूलाई सिलेक्ट गरेर तपाईँले यसको साइज ग्यापहरूलाई चाहिँ तपाईँले एकदम कम गर्न सक्नुहुन्छ। तपाईँले इच्छाअनुसार आफ्नो एकदम कम गर्न सक्नुहुन्छ। तपाईँले जति ग्याप राख्न मन लाग्छ त्यो चाहिँ तपाईँले देखाइएको अप्सनमा क्लिक गरेर तपाईँले गर्न सक्नुहुन्छ। चाहिँ यसको चाहिँ साइजलाई हल्का बढाएर चाहिँ राम्रो डिजाइनमा चाहिँ राख्न सक्नुहुन्छ। यहाँ चाहिँ टिक बराबर दिने वाला हुन्छ, त्यसमा चाहिँ तपाईँले दिन सक्नुहुन्छ। पोइन्ट टिक लाए पनि हुन्छ, तपाईँले नलाए पनि हुन्छ। तर मैले चाहिँ यसमा चाहिँ राख्दिनँ, काटिदिन्छु सबलाई। किनभने आइडी कार्ड ठुलाको लागि, कम्प्युटर इन्स्टिट्युटको लागि, ठुला मान्छेहरूको लागि, त्यसको लागि चाहिँ अलिक राम्रो देखिन्न। त्यसैले मैले चाहिँ त्यो राख्दिनँ। पछि तपाईँको फोटो राख्नु पर्ने आउँछ। त्यसको लागि तपाईँ इन्सर्टमा गएर चाहिँ देखाइएको सेप लिन सक्नुहुन्छ। तपाईँले इच्छाअनुसार जुन सेप पनि राख्न सक्नुहुन्छ। त्यसको लागि फोटोको लागि तपाईँ चाहिँ सेप फिल्डमा गएर चाहिँ पिक्चरमा गएर क्लिक गरेर आफ्नो टाइप गरे पनि हुन्छ जुन नामबाट सेभ छ फोटो, नभए आफ्नो सर्च गरेर
हेर्न सक्नुहुन्छ। खोजेर चाहिँ तपाईँले आफ्नो फोटो इन्सर्ट गर्न सक्नुहुन्छ। मैले एउटा फोटो इन्सर्ट गरेँ। अब त्यसको चाहिँ पालो आउँछ नामहरू लेख्ने, नेमहरू। म चाहिँ नेमहरू भर्छु। चाहिँ कुन हेड मान्छेको चाहिँ प्रिन्सिपल वा हेड जुन हुन्छ त्यसमा चाहिँ सिग्नेचर चाहिन्छ। त्यसैले हेड साइन भनेर यहाँ चाहिँ लेखिदिएको हुन्छ। अब तपाईको आइडी कार्ड चाहिँ रेडी हुन्छ। त्यसपछि तपाईले प्रिन्ट आउट गरेर चाहिँ तपाईले आफ्नो स्टुडेन्टहरूलाई चाहिँ दिन सक्नुहुन्छ।
सेभ गर्नको लागि तपाईँले चाहिँ कन्ट्रोल एस प्रेस गर्नुहुन्छ, नत्र भने स्टार्ट बटन माथिको स्टार्ट बटनमा गएर चाहिँ तपाईँले सेभ अप्सनमा गएर क्लिक गरेर तपाईँले आफ्नो जुन नाम दिएअनुसार सेभ गर्न सक्नुहुन्छ। साथीहरू, तपाईँलाई मेरो भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सनुहोला। धन्यवाद।